लामा लोको लम आइसे ल लु लु ओइ भिडियो सुन आइसे ल आइसे लौ ले आइसे लु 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 आइसे ल यो सबै निकाल्नु है खाला है आइसे 5 बजे छोड दिनु लु लु आइसे ल एकछिन सुन मेरो कुरा हो ल यो भारदु थेटेल जबसम्म तामाङ लामा तामाङले भारदु थेटेलको अर्थ बुझ्दैन तबसम्म ऊ धर्मग्रन्थ एकतिर काम एकतिर गर्छ यो भारदु थेटेल अहिले त नेपालीमा निक्लेको छ भर्खर है त्यो भारदु थेटेल नेपालीमा निक्लेको क्षेत्री बाहुनले अध्ययन गरिसक्यो इङ्ग्लिसमा अनुवाद गरेर चाहिँ विदेशीहरूले युनिभर्सिटीमा चाहिँ अध्ययन गर्दैछ ठुलो ठुलो युनिभर्सिटीमा यो तामाङ लामा र तामाङले भारदु थेटेलको अर्थ किन नबुझेको मैले कुरो बुझेर मेरो आमा नबित्दै मेरो आमा 61 साल असोज 14 गते बेलुका 9:15 बजी मेरो ठुली कान्छी डोलमा आमा बितेको त्यो आमा नबित्दै मैले भारदु थेटेल किनेर राखेको मैले थलगरको पञ्चे दाई मर्दाखेरि महेशुरबाट मेरो छोरा बोलाएर यो भारदु थेटेलको ऊ ठेली थलगरकोमा लगेर एक छाप पढिदिए छोरा म भन्दा बडो भाउ ठुलो हो भनेर तपाईँहरूलाई थाहा छ नि मेरो कान्छा छोरा यो पढेको तपाईँहरूले हिँड्छन् लामा मोक्तान लामाले त्यो थलगरको पञ्चे मर्दा त्यसको छोरा महेशुरबाट बोलै भारदु थेटेल एक छाप सुनाइदियो हिँड्छन् लामा मोक्तान लामाले खोइ खण्डन गर्यो झाँकुको पाखरिनाहरूले खण्डन गर्यो यसको ठुलो महत्त्व छ नि लामाले बुझेको छैन तामाङ लामाले भगवान बुद्धले सङ्ख्य चोमदानले काङ्ग्युर तेङ्ग्युर निठी भुम नायाङ धेहरू धेरै धर्म ग्रन्थको यसमा जम्मा गरेर सुनाएर राखेको छ यो बहुत महत्त्वपूर्ण छ लामा किन्नु पर्दैन दाउ काकाकै छोरा हो लामा छ छोरी स्वयं छोरी लगेको चरीघ्याङको जै लुङ्गु छोरी जुवाई लामा छ यस्तो महत्त्वपूर्ण चिज तामाङ लामाले किन नबुझेको किन बुझ पचाएको मैले ल्याइदियो पढाओस् नपढाओस् मेरो काकाले सुनिहाल्यो म ल्याउनेलाई धर्म पनि भयो तर मेरो आमा हुँदा ठुली कान्छी डोलमा तपाईँलाई थाहा छ नि साइलालाई मेरो आमाले छुएको हो यो मेरो आमाले सुनेको चिज हो म उँधै लान्छु म मर्दा पनि चाहिन्छ नि शिवार्दो र शोभार्दो दुई किसिमको छ है साइला यसमा शिवार्दो शोभार्दो मेरो काकालाई छुएर यहाँ राख्यो मैले